अन्तत मुभी पूजा सार्कीको अफिसियल टिजर आउट गरिएको छ। प्रदीप र आर्यन सिक्देललाई गाउँलेहरूले किन लखटिरहेका छन्? ओ माई गॉड, प्रदीप र आर्यन सिक्देलले गाउँलेहरूको त्यस्तो के काम बिगारिदिएका रहेछन् जस कारण उनीहरूलाई ढुङ्गा मुरा गरेर गाउँ निकाला गर्न कोसिस गरिरहेका छन्। अर्का पल शाह भने बन्दुक लिएर पछि पछि दौडिरहेका छन्। साँच्चीकै पल शाह कसका पछि दौडेका हुन् त? अथवा गाउँलेका पछि, अथवा आर्यन या प्रदीप खड्काको पछि? यी तीन चक्लेट नायकहरूको भूमिकामा रहेको फिल्म पूजा सार्की हेर्न बाँकी नै छ। साथीहरू, जेठको 10 गते यो फिल्म रिलिज हुने पक्का रहेको छ। साथीहरू, पल शाहको यस्तो लुक्सले बबाले मचाएको छ। हामीले आजसम्म पल शाहलाई चक्लेटी नायकको रूपमा हेरिरहेका थियौँ। पल शाहको एक्स्ट्रा लुकले नै मान्छेले दङ्ग पारेको छ। साँच्चीकै यो मुभीमा पल शाहको भूमिका के रहेको छ त? साँच्चीकै पल शाह यो मुभीमा खलपात्रको रूपमा देखिनेछन् त, अथवा नायकको रूपमा? त्यो हेर्न बाँकी नै। अर्का प्रदीप खड्का पनि यो मुभीमा दमदार प्रस्तुत भएका छन्। प्रदीप खड्कालाई आजसम्म हामीले चक्लेटी नायकको रूपमा हेरिरहेका थियौँ। प्रदीप खड्काको एक्स्ट्रा लुक्स दमा बजाइरहेका छन् भने साँच्चीकै उनको यस फिल्ममा के भूमिका होला त? हे, त्यो पनि हेर्न बाँकी। अर्का आर्यन सिक्देल थन्नै एक दशक जति नै चक्लेटी हिरोको रूपमा प्रस्तुत हुँदै आएका आर्यन सिक्देलले पनि अन्तत आफ्नो ट्रेन चेन्ज गरेका छन्। गाउँले परिवेशमा बनेको यो मुभी के यी तीन चक्लेटी नायकहरूको किस्मत बदल्ला त? यो पहिलो मुभी हो तीन चक्लेटी नायकहरू एउटै पर्दामा देखिएका छन्। के यी तीन नायकहरूको किस्मत चम्केला त यो फिल्म खेलिसकेपछि? साथीहरू, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि मैले तपाईँहरूले यस्तै भिडियो लिएर